विशुद्ध समाज का गतिविधि थाहा पाउनको लागि ई क्रोटलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है त। ड्युटीमै ट्राफिक प्रहरी जवान कमल प्रसाद घिमिरे महिलाको आक्रमणमा। म ललितपुरको कुमारीपाटीमा ट्राफिक व्यवस्थापन गर्न खटिएको थिएँ। घाम धुलो सहँदै ड्युटी गर्ने क्रममा कुमारीपाटीको कोरियन पसल अगाडि 3 मिनट जति सवारी आवागमन ठप्प भयो। त्यही बेला मैले एउटा कार अगाडि नै नो पार्किङमा पार्किङ गरेको देखिरहेको थिएँ। त्यसले पनि त्यहाँ ट्राफिक जाम भइरहेको थियो। केही समयसम्म त्यो गाडी हटाउन कोही नआएपछि पछाडि रोकिएका मोटरसाइकल चालक, माइक्रो चालक हर्न बजाइरहेका थिए। कारमा कोही थिएनन्। मैले सिटी बजाउँदै कार चालक खोजेँ। त्यसपछि नजिकैको एउटा फेन्सी पसलबाट कार चालक आए। मैले किन नो पार्किङमा गाडी राख्नु भएको, तपाईँले यस्तो गर्दा हेर्नुहोस् त कति जाम भयो भनेर भने। ती चालकले मलाई घुरेर हेरे तर केही बोलेनन्। मैले सवारी आवागमनमा बाधा पुर्याएको उनको गाडीको कागजपत्र मागेँ। नयाँ गाडी हो, बिलबुक आएको छैन, ती चालकले भने। उनले गाडी किनेको रसिद देखाए। त्यो रसिद ट्राफिकले लिँदैन, मैले भने। त्यसबाट हामीले कारवाही गर्न मिल्दैन। उनी चुप लागेर बसे। त्यसपछि मैले बिलबुक नभए लाइसेन्स दिनुहोस् भने। ती चालकसँग त लाइसेन्स पनि रहेनछ, उनले सिधै लाइसेन्स छैन भने। अनि बिना लाइसेन्स नै गाडी चलाउने त? हेर्नुहोस् ट्राफिक कार्यालय, मैले भने, अब तपाईँलाई छाड्न मिल्दैन। हामीले कुरा गर्दा गर्दै एकजना महिला र उनको छोरी जस्तो देखिने युवती कारमा आएर बसिसकेका थिए। चालकले अझै पनि ट्राफिक प्रहरी कार्यालय जान आनाकानी गर्न थाले। म कारको अगाडि आएर बसेँ। उनलाई जाउला खेल जाउँ भने। गाडी कुमारीपाटीबाट जाउला खेलतिर अघि बढ्यो। उनले एनसेलको कार्यालय अगाडिबाट लगन खेलतिर घुमाए र मलाई ओर्लिन भने। मैले तपाईँहरूलाई ट्राफिक कार्यालय नलगी छाड्न मिल्दैन, झगडा नगर्नुहोस् भने। यति भन्नु के थियो, गाडी पछाडि बसेकी महिला ओर्लेर मेरो कठारो समातिन्। मलाई हातपात गर्दै फुटपाथमा लगेर पछारिन्। उनको ज्यान निकै ठुलो थियो, म लडिहालेँ। मलाई भुइँमा लडाएर ती महिला कारमा गएर बसिन्। चालकले कार अघि बढाउन खोजे। आफू गल्ती गर्ने र कारवाही गर्न खोज्दा बिच सडकमै ट्राफिक प्रहरीमाथि हातपात भएपछि एकजना मोटरसाइकल चालक मलाई सहयोग गर्न अघि सरे। उनले आफ्नो मोटरसाइकल गाडी सामु रोकेर तिनीहरूलाई भाग्न दिएनन्। चालकले कार ब्याक गरे। पछाडि टेम्पो थियो, कार त्यसैसँग ठोकियो। बर्दीमा रहेका प्रहरीमाथि हातपात भएर होला एकैछिनमा सर्वसाधारणको भिड लाग्यो। त्यहाँ भेला भएका मान्छे बर्दीको पुलिसलाई कुट्ने भन्दै कराउन थाले। उनीहरूलाई कुटपिट गर्न र गाडी जलाइदिन समेत धम्की दिए। मैले उनीहरूलाई सम्झाउँदै शान्त पारेँ। यसबीच स्थानीयले प्रहरीलाई खबर गरिसकेका रहेछन्। मैले पनि लगनखेल प्रहरीका आइजिपी साहबलाई फोन गरेँ। एकैछिनमा प्रहरी आएर हामीलाई जाउला खेल ल्यायो। मलाई कुट्ने महिला अमेरिका बस्दै आएकी शोभाकार्की हुन् भन्ने सुनेको छु। अमेरिकी नागरिकता समेत लिइसकेको उनी आफन्त भेट्न नेपाल आएको पत्ता लाग्यो। कार चालक नुवाकोटका प्रकाश राई रहेछन्। ट्राफिक प्रहरीमा ड्युटी गर्दा यस्ता समस्या आइरहन्छन्। लाइसेन्स नभएर सवारी चलाउने, लाइसेन्स माग्दा कुटपिट गर्ने, धम्काउने, महिला ट्राफिकलाई जिस्काउने, मापसै सेवन गरेर आएका चालकले लाइसेन्स दिनै नमान्ने, आदि इत्यादि हामीले भोग्दै आएका समस्याहरू हुन्। हामीले यो सामग्री महिलाद्वारा पिटिएका ट्राफिक प्रहरी जवान कमल प्रसाद घिमिरेले सेतो पाटीलाई भनेका कुराहरू साभार गरेका हौँ। हेर्नुहोस् त, हाम्रै सुरक्षित यात्राको लागि धुलो धुवा, घाम पानी, भोक तिर्खा केही नभनिकन आफ्नो ड्युटीमा खटिएका ट्राफिक प्रहरीमाथि नै आक्रमण हुँदा तपाईँको मनमा कस्तो कुरा उब्जिन्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। अनि विशुद्ध समाजका गतिविधिहरूलाई तपाईँको कानसम्म पुर्याउने ई क्रोटेलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबर लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।